नरुनु भाइ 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 नरुनु भाइ भाइ चुप लाग त मिस माय फादर टू सनी सपानी सगम पगम प नी पम पग सगम प धनी सगा रे सगरी ससानी सपा रे सा पल पल रोए जिंदगी माँ करती आंसू गए खेरा हो संगाली रा राख्या भाई तालु बंथ्यो हेरा और मैं बुबा उन्हें थी बुबा भी तेरे जानू भाई मम्मी उन्हें जब मम्मी ले रामसंग कान सुनूँ चौधरी की छोरीले एकदमै राम्रो काम गरेको छ भनेर भन्छन् सबैजनाले कस्तो लाग्छ त्यो सुन्दाखेरि मलाई जसले पनि किन रुवाउँछ सायद मेरा आँखामा सैको दिन र तिहारको दिन राति सुत्ने बेला चाहिँ बाबाको सम्झनामा आँसु आयो तिम्रो अवस्था खाना लाउनु नै अप्ठ्यारो हुन सक्ने अवस्था थियो है हजुर समय सँगै परिवर्तन भइरहेको छ तपाईँहरूको पल पलको साथी टाइम्स खबर नेपाल नमस्कार टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट दर्शक महानुभावहरू यतिखेर हामी बाहिरको टुरमा छौँ बाहिरको टुरमा आइरहँदाखेरि हामी टिकापुरमा आएका छौँ टिकापुरमा आइसकेपछि एउटा सम्झिने नाम बिर्सनै नसकिने एउटा कला बहिनीको कला छ जुन कलालाई आज हामी फेरि पनि तपाईँ समक्ष प्रस्तुत गर्दैछौँ मेरो साथमा आज निकै मिठो गीत गाउने निकै राम्री निकै ट्यालेन्टेड बहिनी सङ्गीता चौधरी बहिनी हुनुहुन्छ आउनुहोस् म उहाँसँग मिठो मिठो कुराकानी गर्छु र मिठो गीत पक्कै पनि उहाँले तपाईँलाई सुनाउनु हुनेछ बाँकी कुराकानीतर्फ लागौँ बहिनी स्वागत छ हजुर धन्यवाद मैले नाम भने एकचोटि फेरि तिम्रो आफ्नो नाम आफैले भन आदरणीय दर्शक प्रिन्टहरूलाई मेरो तर्फबाट सबैलाई नमस्कार म सङ्गीता चौधरी कति वर्ष कि भयो सत्र वर्ष कति क्लासमा पढ्छौ दस दसमा मैले अब तिमीलाई भनिसकेको छु सुरुमै गीत एकदमै मिठो गाउँछु भनेर पहिला हामी गीतबाट नै सुरु गर्छौँ सनि सपानि सगम पगम प नि पम पग सगम प धनि सगा रे सगरी ससानि सप रे सा उजिते र गई यहाँ रे र गई नतीजा अफै तीर पारे र गई उजिते र गई यहाँ रे र गई नतीजा अफै तीर पारे र गई हिजो निम्ता दे बस्न नतीजा अफै तीर पारे र गई ओके ओके यो कपी चाहिँ किन लिएर आएको तिमीले गाना लेखेकी छु तिमीलाई याद हुँदैन हो याद हुँदैन गाना अलिकति कस्तो नेपालीमा अलिकति कन्फ्युजन भएर याद हुँदैन कि किन नै नै नेपालीमा त स्पष्ट तर नसुनेको गाना अलिकता अप्ठ्यारो लाग्छ अप्ठ्यारो लाग्छ भनेपछि अहिले कस्तो छ त तिम्रो जिन्दगी कसरी चलिरहेको छ अहिले के गर्दैछौ अहिले त राम्ररी चलिरहेछ जिन्दगी पनि हँसी खुसी चलिरहेछ हजुर चौधरीकी छोरीले एकदमै राम्रो काम गरेको छ भनेर भन्छन् सबैजनाले कस्तो लाग्छ त्यो सुन्दाखेरि चाहिँ
एकदमै उत्सुकता जाग्छ र हर्षित मन हुन्छ यो सबै कमेन्टहरू हजुरहरूले गर्नुभएको. थ्याङ्क यू सो मच. र आगामी दिनहरूमा पनि मलाई यस्तै सपोर्ट गरिराख्नुहुने हार्दिक अनुरोध गर्दछु. एउटा मैले कमेन्ट हेरेको थिएँ तिम्रै उसमा, चौधरीहरूको चौधरी समुदायबाट चाहिँ अहिलेसम्मको यति राम्रो आवाज भएको बहिनी चाहिँ अहिलेसम्म मैले देखेको पनि थिइनँ र कहीँ सुनेको पनि थिइनँ. सम्भवतः मैले पनि देखेको छैन. तर तिमीमा एउटा अद्भुत कला छ, यो कलालाई तिमीले कसरी सम्हालेर राखेकी छौ? जतन गरेर बाई प्र्याक्टिसिङ भनौँ, अब आदरणीय दादासँग प्र्याक्टिस गरेर, उहाँ मेरो सानैको गुरु हुन्छ. मेरो मैले सानो हुँदा उहाँले नै मलाई यो कलाको बचोट र अठोट गर्न सिकाउनु भएको र उहाँलाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु. त्यही नै हो नि त, त्यसरी नै तिमीले सम्हालेर राखेकी छौ. हजुर हजुर. रियाज कतिको गर्छौ घरमा? रियाज गर्छु, अब केही समयपछि म दादा कहाँ जान्छु र फेरि आरम्भ गर्छु. दर्शक महानुभावहरू, यतिखेर हामी तोरी बारीमा आएका छौँ. तपाईँले पछाडि तराईको एउटा महसुस पनि गराइरहेको होला, पक्कै पनि तोरी फुलेर पहेँले भएको छ. त्यो सँगसँगै त्यसको त मिठो बासना त हामीले महसुस गरिरहेका छौँ भने मिठो गीत बहिनीले गाइरहेकी छिन्. अझै पनि एउटा गीतको लागि म आग्रह गर्न चाहन्छु, एउटा फेरि एउटा मिठो गीत दर्शक महानुभावहरूको लागि. नबोली तिमी सँग नबोली, दिनै ढाडै नहै मेरो तिमलाई नहेरी, मलाई जसले पनि किन रुवाउँछ, मलाई जसले पनि किन रुवाउँछ, सायद मेरा आँखामा, सायद मेरा आँखामा आँसू सुहाउँछ, आँसू सुहाउँछ, मलाई जसले पनि किन रुवाउँछ. ओके. दसैँ भर्खरै सकियो, तिहार पनि सकियो, बाबाको याद कतिको आयो? धेरै आयो, भुल्नै नसक्ने गरी आयो बाबाको याद. राति दसैँको दिन र तिहारको दिन राति सुत्ने बेला चाहिँ बाबाको सम्झनामा आँसु आयो. धेरै के सम्झना आउँछ बाबाको जब चाडपर्व आउँछ? उहाँले मलाई फुल्ली सपोर्ट गर्नुहुन्छ, हँसिलो हुनुहुन्थ्यो, रमाइलो हुनुहुन्थ्यो, सबैसँग रमाउनुहुन्थ्यो, तिनै कुरा सम्झेर धेरै दुःख लाग्छ. हजुर. आज बाबा साथमा भइदिएको भए अझै कति खुसी हुन्थ्यो जस्तो लाग्छ तिमीलाई? मलाई के लाग्छ भन्दाखेरि, अब बाबा साथमा भइदिएको भए सायद तपाईँहरूसँग यसरी बोल्थेँ, बाबासँग पनि रमाउँथ्यौँ, सबैजना रमाउँथ्यौँ जस्तो लाग्छ. धेरै दुःख पनि लाग्छ, खुसी पनि लाग्छ होला. खुसी त अब यो कारणले दिन प्रतिदिन राम्रो हुँदै गएको छ तिम्रो, होइन? अब दुःख त अब साथमा आफ्नो बुबा नै हुनुहुन्न भने त त्योभन्दा दुःख त अरू के नै हुनसक्छ र, होइन त, जिन्दगीमा. अनि घर परिवार, मम्मीको अवस्था के छ अहिले? मम्मीको अवस्था अहिले ठिकै चलिरहेको छ. पहिलाभन्दा पहिला त एकदमै अप्ठ्यारो थियो. बाबाको याद फेरि आइरहन्छ मम्मालाई, भुल्नै नसक्ने, अनि म चाहिँ उहाँलाई कम्प्लिट गर्छु. मतलब अनि मम्मीले अहिले कान सुन्न, पहिलाको जस्तै कान सुन्नुहुन्न कि अलिकति सुन्ने हुनु भएको छ कि? अलिकति सुधार आएको छ कानमा भने. हजुर. उपचार गर्यो? उपचार नै गरेको छैन. सङ्गीता, एक्चुअली तिम्रो अवस्था खाना लाउनु नै अप्ठ्यारो हुनसक्ने अवस्था थियो है? हजुर. जब बाबा बित्नुभयो त्यतिखेर नै हो? हजुर हजुर. के के थियो त्यतिखेर? खाना नै एकदमै गाह्रो थियो, इच्छा खानको लागि पनि धेरै गाह्रो थियो. हजुर. कस्तो कस्तो दिन भोगेकी छौ तिमीलाई झ्याप्पै याद आउँदाखेरि, कुनै दिन याद आउँछ भन्नाले? अब बाबा नै नहुँदाखेरि हाम्रो धेरै समस्या भयो. अब गाउँका मान्छे पनि साथ दिन त दिन्छ, तर अब जुनीभरि साथ कसले दिन्छ, होइन? जुनीभरि साथ त कहिले पनि दिन्न भन्नाले, अब आफूसँग अर्धाङ्गिनी हुन्छ र त्यसको सँग त्योसँग एउटा जीवन बिताउने साथी हुन्छ, त्यसले नै जीवनभर साथ दिन छोड्यो भनेपछि त्यसको जीवन कति अधुरो र अपुरो हुन्छ. त्यसो लाग्छ. मम्मीको बारेमा भन्यो तिमीले, होइन त, हो? हजुर. मम्मीले कहिलेकाहीँ बाबालाई सम्झिएको देख्दा, अब तिमीले त थाहा हुन्छ नि त मम्मीले कसलाई सम्झिराख्नु भएको छ, कसले के गरिराख्नु भएको छ, याद त हुन्छ होला. मम्मी एक्लै टोलाउने रुने गर्नुहुन्छ? गर्नुहुन्छ, तर अब सधैँको जस्तो त हुँदैन भनौँ. अब एक चाडपर्वको दिन चाहिँ
ममाले एक्लै बसेर रोइरहनुहुन्छ कि अनि त्यतिखेर मलाई पनि रुन मन लाग्छ. अब त कपरेट गरौँ कि आफू रौँ कि त्यो सम्झेर म पनि सक्दिनँ. त्यस्तो याद आउँछ होइन त, धेरै गाह्रो छ. दर्शक महानुभावहरू, घरमा बुबा हुनुहुन्थ्यो, बुबा बितेर जानुभयो, मम्मी हुनुहुन्छ, मम्मीले राम्रोसँग कान सुन्नुहुन्न, खाना लाउन निकै गाह्रो परिरहेको अवस्थामा अहिले सानो एउटा तरकारी पसल राखेर अथवा चिया नास्ता अथवा किरानाको पसल राखेर चाहिँ बसिराख्नु भएको छ. एकदमै नाजुक अवस्था छ अनि त्यसपछि नानीको स्वर पनि निकै राम्रो छ. तर अहिलेसम्म हामीले इन्टरभ्यू लग्यौँ तर उसलाई हामीले चाहे जस्तो जुन दर्शक महानुभावले रेस्पोन्स दिनुहुन्थ्यो जस्तो लागेको थियो तर त्यो अहिलेसम्म हामीले पाएको छैनौँ. अवश्य पनि यो इन्टरभ्यूबाट नानीलाई धेरै सफलता हासिल होस् यही पनि भन्न चाहन्छु. बाँकी फेरि एउटा गीत सुन्न चाहन्छु बहिनी है. पल पल रोए जिंदगी माँ, पल पल रोए जिंदगी माँ, कति आँसू गए खेरा, हो संगाली रा राख्या भए तालु बन्थ्यो हेरा, संगाली रा राख्या भए तालु बन्थ्यो हेरा, सङ्गालेर राख्यौ भए ताल बन्थ्यौ हेरा. ओके, तिमीले बढी जसो अन्जु पन्तको गीत गाउँछौ, तिमीलाई मलाई पनि थाहा छ तिमी अन्जु पन्तको ठुलो फ्यान हो होइन त. अब काठमाडौँ कहिलेसम्म जाने त? अब यहाँ बसेर त धेरै बस्यो यहाँ, अब काठमाडौँ जानु पऱ्यो अझै राम्रो हुन्छ. मन छ कि छैन काठमाडौँ जाने? हजुर, सोहरूमा पनि जानु पऱ्यो कि तिमी, रियालिटी सोहरूमा जानु पऱ्यो, जस्तै अब नेपाल आइडल छ, भोइस अफ नेपाल छ, त्यसमा जाने सुर केही छ अहिलेसम्म? जान इन्ट्रेस्ट त छ, अब लकडाउनले गर्दा फेरि रोकेकी छु र अब मामाहरूलाई पनि त्यति कन्फर्म छैन, कन्फर्म गराएर जाउँला. जाने हजुर, जाने तयारी गइसकेपछि अब तिमीले खासमा भन्ने भने तिमीलाई गाउन चाहिँ कस्तो खालको गीत मनपर्छ? तिमीलाई लोकदोहोरी अब कसै कस्तो भन्दा सेन्टिमेन्टल अथवा अलिकति चञ्चले नाच्ने पाराको गीत गाउन मनपर्छ कि सेन्टिमेन्टल नै मनपर्छ तिमीलाई? मलाई इन्ट्रेस्ट भनेको सायद सेन्टिमेन्टल नै हो. फेरि सेन्टिमेन्टल नै है? हजुर. तिमीले गाउँछौ त त्यही मात्रै गाउँछौ? पढाइमा पनि निकै ट्यालेन्ट छौ तिमी हो? हजुर. पढाइमा राम्रो छौ तिमी होइन त? हो हजुर हजुर. भाइको कस्तो छ पढाइ? भाइको पनि ठिकै छ. भाइको पनि ठिक छ. अब मम्मीले अहिलेसम्म पनि सपोर्ट गरिराख्नु भएको छ, भोलिको दिनसम्म पनि सपोर्ट गर्नुहुन्छ जस्तो लाग्छ तिमीलाई? हजुर लाग्छ, एकदमै हजुर. गर्न सक्छौ तिमीले आँटेको कुराहरू पुरा गर्न सक्छौ, मम्मीले सोचेको सपना, बाबाले सोचेको सपना पुरा गर्न सक्छौ? हजुर सक्छु. कति मेहनत गरेकी छौ त नि तिमीले? अहिले भन्दाखेरि त्यति जति मैले सोचेकी छु त्यति चाहिँ मैले गर्न सकेकी छैन र यो अठोट पनि लिएकी छु र म यो बाचाहरू पुरा पक्कै नै पुरा गरेरै छाड्छु. पक्कै पनि पुरा गरेर छाड्छु. यो एउटा सङ्गीता चौधरीको मेरो अठोट हो भनेर भन न अलिकति. हजुर हो, गर्न सक्छ हो नि त. त्यसो भए तिमीमा आँट छ, त्यो हिम्मत छ तिमीमा गरेर देखाउनको लागि. हजुर हजुर. ल एउटा फेरि गीत सुनौँ न त, एउटा कुनै एउटा राम्रो गीत अझै पनि. मैले माया गर्न जानिन होला, मैले माया गर्न जानिन होला, तिमीले सिकाउन सक्थ्यो नि कि छाडी जानै पर्थ्यो र कि छाडी जानै पर्थ्यो र मैले तिमलाई बुझ्न सकिन होला, तिमीले बुझाउन सक्थ्यो नि कि छाडी जानै पर्थ्यो र कि छाडी जानै पर्थ्यो र. ओके, सङ्गीता सोचेको जस्तो जिन्दगी छ कि छैन तिम्रो भन त? तिमीले जुन सोचेकी थियौ त्यो जस्तो त्यही अनुसारको जिन्दगी जिइरहेकी छौ त तिमीले? छैन होइन. के सोचेकी थियौ, के पुरा भएन तिम्रो भन त? एउटा ठुलो गायिका भन्ने सपना र सधैँभरि त भन्नाले अब छोरी मान्छे होइन, बाबासँग लाइफ स्पेन्ड त कहाँ गर्न सक्छ होइन, अब त लाइफ स्पेन्ड भन्दा पनि अब जति त्यो सानो बाल्यकाल छ त्यो चाहिँ म बाबासँग फुल्ली भेटाउन चाहन्थेँ तर त्यो तर पुरा भएन. त्यही सोचेको जस्तो जिन्दगी रहेन रहेछ जस्तो लाग्छ होइन त? हो,
धेरै याद आउँछ, धेरै याद किन नआओस्, बाबाको एकदमै माया गर्ने छोरी, बाबाले गर्दा नै आज यो ठाउँसम्म छ, यो स्थितिसम्म पुगेको छ, तर बाबाले बिचैमै छोडेर जानुभयो, छोरीको एउटा राम्रो मिठो गीत पनि राम्रोसँग सुन्न पाउनु भएन, नानीले अहिले यतातिर नर्मली दुई तिनवटा गीत पनि गाइसकेको छ भने, तर बाबाले गीत सुन्न पनि पाउनु भएन, एकचोटि सुन्न पाइदिएको भए अझै खुसी लाग्, किन के भयो? बाबाको साथ नभएपछि बाबाले जुन यति गर्नुभएको थियो नानीको लागि, आज बाबा हेर्ने नै बाबा हुनुहुन्न कि, जसको कारणले आज नानी यहाँसम्म पुग्यो, हेर्ने मान्छे छैन, यति अप्ठ्यारो छ, घरमा एकदमै नाजुक अवस्था छ, मम्मीको अवस्था त्यस्तै छ, सानो भाइ छ, दुःख सुख तरकारी बेचेर चाहिँ घर परिवार चलिरहेको छ, कमाउने व्यक्ति हुनुहुन्न, छोडेर जानुभयो, यो बिचमा यो अवस्थामा एकदमै गाह्रो स्थिति पनि फेस गरेको छ सङ्गीताले, तर आज यो ठाउँमा पुगेको छ आफ्नो मेहनतले, तर बुबाको एकदमै न्यास त पक्कै पनि लाग्छ कि नलागोस्। के भयो सङ्गीता, नरो, के भयो भन त? चाडपर्व नजिकै छ, चाडपर्वको कारणले गर्दा पनि होला बाबाको धेरै याद आएको, अरू बेला त्यस्तो भएको थिएन, चाडपर्व नजिकै गर्दा सकिसक्यो अब चाडपर्व भनेपछि, बाबाको साथ पाइएन, बाबालाई देख्न पाइएन, दुःख लाग्यो एकदमै। नरम बहिनी, अब यस्तै छ जिन्दगी, हेर, सबैले कहाँ चाहेको जस्तो सोचेको जस्तो हुन्छ र कहिलेको कसैको जिन्दगी खुसी कसैको दुःख यस्तै हो, तर यी कुरालाई पछाडि पारेर बाबाको सपना पुरा गर्नको लागि तिमीले आफूलाई डरो पार्नुपर्छ, याद आउँछ याद नआउने होइन, आँसु बगाउनु पर्छ आँसु बगाउने, तर आफ्नो कामलाई पनि निरन्तरता दिनुपर्छ, हो कि होइन भन त? हजुर। अब गीत गाउनु सक्छ एउटा? बाबालाई मनपर्ने गीत के थियो तिमीले गाउँदा बाबालाई एकदमै खुसी लाग्ने मनपर्ने के कुनै गीत थियो बाबाको? नरुन भयो भयो नरुन भयो भयो चुप लाग त। बाबाको ठुलो सपना थियो नि त तिमीलाई गीत गाएको हेर्ने सुन्ने चाहना थियो भनेपछि, आज बाबा नभए तापनि बाबाले साथ आशीर्वाद दिइराख्नु भएको छ कि तिमीलाई, यो बुझेर सक्छौ ल कुल भएर। यस्तै हो जिन्दगी, यस्तै छ सङ्गीता, दुःख सुख जिन्दगानी उकाली ओह्राली भने जस्तै हो, सुख दुःख जिन्दगीमा आउँछ, आफ्नो मान्छेले आफ्नो माया गर्ने मान्छेले छोडेर जानुपर्छ, जिन्दगी सबैको यस्तै छ, सबैले एक न एक दिन छोडेर जानुपर्छ, त्यसैले मन सानो नगर, आफ्नो सपनालाई ठुलो बनाएर अगाडि बढ, पक्कै पनि भोलि बिहान सङ्गीता ठुलो सिङ्गर भएको हामीले हेर्न पाऊँ है त, हुन्छ? केही भन्न चाहन्छु जसले तिमीलाई धेरै माया गर्नुहुन्छ चिन्नुहुन्छ? थ्याङ्क यू सो मच, मलाई धेरै सपोर्ट गरिदिएकोमा र आगामी दिनहरूमा पनि मलाई सपोर्ट गरिराख्नु होला भन्ने चाहन्छु। हस्, धेरै धेरै धन्यवाद, नरो अब भयो, हस्, थ्याङ्क यू सो मच।